यस भिडियोमा हामी एक्जाम्पल नम्बर 5 सल्भ गर्नेछौँ। एक्जाम्पल नम्बर 5 मा सोधिएको छ द AM of two numbers is 34 and their GM is 16. Find the numbers. So दुईटा नम्बरको अरिथमेटिक मीन 34 छ भने यिनीहरूको ज्योमेट्रिक मीन 16 छ भने नम्बर्सहरू के होलान्? मानौ AB छन्। ओके, हामी लेख्न सक्छौँ यहाँ सल्युसन let numbers be or let the numbers be, हामी के पनि भन्न सक्छौँ। So let the numbers be AB, A, B. ओके, सो यहाँ फर्स्ट क्लू छ कि दुबईको अरिथमेटिक मीन 34 छ। यसको मिनिङ भयो कि A plus B by 2 is equal to 34। यहाँ हामी सुरुमा लेख्न सक्छौँ, यहाँ ब्र्याकेटमै लेखौँ यहाँ सिन्स AM is equal to 34। यहाँबाट हामी कुनै एउटा भेरिएबलको भ्यालु निकालिहालौँ और A plus B दुवैतिर हामीले 2 ले मल्टिप्लाई गर्छौँ भने इज इक्वल टू 68 और B is equal to 68 minus A। यो भयो हाम्रो फर्स्ट इक्वेसन। भने अर्को कुरा गिभन छ कि गिभन ज्योमेट्रिक मीन इज इक्वल टू 16। इसको मिनिङ भयो कि स्क्वायर रूट अफ AB इज इक्वल टू 16। ओके, और दुवैतिर हामी स्क्वायर गरौँ। सो AB इज इक्वल टू 16 को स्क्वायर 256 भने AB मा अब हामी B को भ्यालु राख्न सक्छौँ। सो A 68 minus A is equal to 256। अब यसलाई हामी सल्भ गरौँ और 68A and minus A square is equal to 256 भने यसलाई राम्रो फर्ममा लेखौँ अब हामी यहाँ और A square minus 68A plus 256 is equal to 0। सो 256 लाई हामीले यसरी फ्याक्टराइज गर्नु पर्यो कि दुवैको सम 68 आउँछ, दुवै फ्याक्टर्सको सम। एन्सर सिम्पल छ 64 and 4। सो हामी यहाँ सिम्पल लेख्न सक्छौँ कि A स्क्वायर माइनस 64 प्लस 4A प्लस 256 इज इक्वल टू 0 और A स्क्वायर माइनस 64A माइनस 4A प्लस 256 इज इक्वल टू 0। अब यहाँ फ्याक्टराइज गर्दै जाउँ। सो A कमन A minus 64 minus 4 common A minus 64 is equal to 0। So हाम्रो A आउँछ A minus 64 A minus 4 is equal to 0। इसको मिनिङ भयो कि A को दुईटा आन्सर छ अब और A is equal to 4 और 64। सो यदि A 4 छ भने हाम्रो B को भ्यालु कति हुन्छ हामी हेरौँ। सो if A is equal to 4 B is equal to 68 minus A which is 68 minus 4 which is equal to 64 भने यदि A 64 छ भने B is equal to 68 minus 64 is equal to 60, actually is equal to 4, simply is equal to 4। So numbers are simply 4 and 64 आन्सर हुन्छ। तर हामी यहाँ दुवै लेखौँ numbers are 4 and 64 or 64 and 4 दुवै सेम कुरा छन् तर हामी दुवै आन्सर लेखौँ किनभने दुईटा केसेसबाट हामीले ल्याएछौँ। सो दिस इज आवर आन्सर। यसरी हामीले यहाँ एक्जाम्पल नम्बर 5 सल्भ गऱ्यौँ जुन कि हाम्रो लास्ट एक्जाम्पल छ अरिथमेटिक मिनबाट, एक्चुअली ज्योमेट्रिक मिनबाट। हामीले जति पनि क्वेसन्स सोधिन्छन् एक्जाममा ती सबै क्वेसन्स यी सबै प्याटर्नमध्ये पनि कुनै एउटा हुनसक्छ। ओके, भने अब हामी नेक्स्ट भिडियोमा ज्योमेट्रिक सम वा सिम्पली भन्नुपर्दा सिरिजहरूको जुन सम हुन्छ ज्योमेट्रिक सिरिजको वा सम अफ ज्योमेट्रिक सिरिज भन्ने टपिक स्टार्ट गर्नेछौँ।